हेलो गाइज, माई नेम इज प्रभात बिके एन्ड यु आर वाचिङ टेकम्याटिक। साथीहरू, आज चाहिँ मैले लिएर आएको छु 80,000 को बजेट पिसी बिल्ड, जुनमा चाहिँ तपाईँहरूले स्ट्रिमिङ गर्न सक्नुहुन्छ, भिडियो एडिटिङ गर्न सक्नुहुन्छ र गेमिङ पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा स्ट्रिमिङमा फोकस गरेको छु यो भिडियो चाहिँ, र ढिल नगरिकन लेट्स गेट स्टार्टेड। साथीहरू, नम्बर 1 कम्पोनेन्टको कुरा गर्ने हो भने मैले लिएको छु AMD को Ryzen 5 2600, जुनमा चाहिँ तपाईँहरूले 6 कोर 12 थ्रेड पाउन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो स्ट्रिमिङको लागि चाहिँ इनफ हुन्छ। र यसको बेस क्लक रहेको छ 3.4 GHz र चाहिँ 3.9 GHzमा टर्बो गर्छ। यो चाहिँ 12 नैनोमिटर टेक्नोलोजीमा बनाएको प्रोसेसर हो र यो चाहिँ अनलक प्रोसेसर हो, जुन चाहिँ तपाईँहरूले 4.2 GHzसम्म ओभरक्लक गर्न सक्नुहुन्छ। साथीहरू, नम्बर 2 कम्पोनेन्टको कुरा गर्ने हो भने चाहिँ मैले लिएको छु मदरबोर्ड चाहिँ मैले MSI को B450 Pro VDH Max लिएको छु, जुनमा चाहिँ तपाईँहरूले 4 वटा ऱ्याम स्लट देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ प्रोसेसरलाई ओभरक्लक पनि गर्न सक्नुहुन्छ यो मदरबोर्डमा। र यसको अरू पनि फिचर्सको कुरा गर्ने हो भने चाहिँ यसमा DDR4 मेमोरीको सपोर्ट रहेको छ र M.2 को पनि सपोर्ट रहेको छ। र यसको फुल डिटेल जान्नको लागि त तपाईँहरूले अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। नम्बर 3 कम्पोनेन्टको कुरा गर्ने हो भने चाहिँ मैले लिएको छु ऱ्याम चाहिँ मैले लिएको छु पेट्रियोट भाइपर स्टिलको 8GB 3000 MHz को लिएको छु, जुन चाहिँ तपाईँहरूको स्ट्रिमिङको लागि इनफ हुन्छ। इनफ त भन्न मिल्दैन, त्यही पनि तपाईँहरूले स्ट्रिमिङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ भिडियो एडिटिङको लागि हो भने चाहिँ तपाईँहरूले अर्को स्टिक पनि थप्न सक्नुहुन्छ। मैले चाहिँ 16GB नै रिकमेन्ड गर्छु, किन भन्दाखेरि 16GB चाहिँ तपाईँहरूको त्यो पर्फर्मेन्सलाई चाहिँ इन्क्रिज गरिदिन्छ। नम्बर 4 कम्पोनेन्टको कुरा गर्ने हो भने चाहिँ ग्राफिक्स कार्ड चाहिँ मैले लिएको छु MSI को 1650 सुपर, जुन चाहिँ तपाईँहरूले गेमिङ गर्दाखेरि चाहिँ तपाईँहरूले 1080p 60 FPS भन्दा माथि नै पाउनुहुन्छ। र स्ट्रिमिङ गर्दाखेरि चाहिँ हल्का कम पाए पनि तपाईँहरूलाई केही फरक पर्दैन, किनकि तपाईँहरूले 510 FPS मा केही फरक पाउन सक्नुहुन्न। हेर्दाखेरि चाहिँ एउटै लाग्छ। त्यसै गरी नम्बर 5 कम्पोनेन्ट रहेको छ SSD चाहिँ मैले लिएको छु एडाटाको SU800 256GB को, जुन चाहिँ तपाईँहरूलाई इनफ त मैले भन्दिनँ, जे होस् तपाईँहरूलाई चाहिँ काम चलाउ हुन्छ। यदि तपाईँहरूसित अहिले पनि धेरै नै बजेट छ भने हार्ड डिस्क एउटा 1 TB को लिन सक्नुहुन्छ। नम्बर 6 कम्पोनेन्टको कुरा गर्ने हो भने चाहिँ मैले लिएको छु PSU चाहिँ मैले लिएको छु एन्टेकको 650 वाट 80+ ब्रोन्ज लिएको छु, जुन चाहिँ तपाईँहरूले अहिलेको पिसी बिल्ड अनुसार चाहिँ इनफ हुन्छ। यदि तपाईँहरूले फ्युचरमा अपग्रेड गर्नुभयो पनि यसले धान्छ। नम्बर 7 कम्पोनेन्टको कुरा गर्ने हो भने चाहिँ मैले लिएको छु केस चाहिँ मैले फ्यानटेकको CG71 लिएको छु, जुनमा चाहिँ तपाईँहरूले 8 RGB फ्यानको सपोर्ट पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ CG72 अझै पनि राम्रो होला भन्न खोज्नु भएको भने त्यस्तो होइन। CG72 मैले नलिन नै रिकमेन्ड गर्छु, किन भन्दाखेरि CG72 मा चाहिँ तपाईँहरूले कुलिङ सिस्टम राम्रो भएको पाउनुहुन्न। अब चाहिँ टोटल प्राइसको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूको पर्न जान्छ लगभग 80,000। मैले चाहिँ यसमा डुअल स्टिक ऱ्याम र हार्ड डिस्क युज नगरेको भएकाले 80,000 पुगेको। यदि तपाईँहरूले त्यो पनि युज गर्नुहुन्छ भने चाहिँ लगभग 90,000 चाहिँ भेट्छ। यदि तपाईँहरूले भिडियो एडिटिङको लागि हो भने चाहिँ तपाईँहरूलाई म 16GB ऱ्याम नै रिकमेन्ड गर्छु, किनकि तपाईँहरूलाई चाहिँ 16GB ऱ्यामले गर्न चाहिँ अलिक सजिलो र अलिक पर्फर्मेन्स चाहिँ बढिदिन्छ। र तपाईँहरूले चाहिँ यो पुरै भिडियो चाहिँ कस्तो लाग्यो होइन तल कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन परेको छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र यदि तपाईँहरूले चाहिँ यस्तै टेक्नोलोजी र पिसी रिलेटेड कन्टेन्टमा चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकनलाई प्रेस गर्न नबिर्सिनु होला, किनकि मैले फ्युचरमा पनि यस्तै कन्टेन्ट लिएर नै आउने छु। त्यति दिनसम्मको लागि बाई।